नेपाल राष्ट्र ब्याङ्कले देशभरका तरकारी बजारमा क्युआर कोड मार्फत भुक्तानी गर्ने अभियान सुरुवात गरेको छ डिजिटल वित्तीय प्रणालीको विकास तथा प्रवर्धन गर्न राष्ट्र ब्याङ्कले देशभरका तरकारी बजारमा क्युआर कोडको प्रयोग गर्ने अभियान सुरु गरेको राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले बताउनु भएको छ शुक्रबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै गभर्नर अधिकारीले देशैभरका तरकारी बजारमा क्युआर कोडको प्रयोगलाई प्रोत्साहन गरिने बताउनु भएको हो नगदको चलनचल्तीबाट कोभिड नाइन्टिन सङ्क्रमण जोखिमको डर भएकोले क्युआर कोडबाट भुक्तानी गर्ने अभियान सञ्चालन गरिएको पनि बताउनु भयो कोभिड नाइन्टिन सङ्क्रमणको जोखिम बढेसँगै अहिले क्युआर कोडको प्रयोगकर्ताहरू मासिक रूपमा बिस प्रतिशतले बढेको गभर्नर अधिकारीले बताउनु र यो पछिल्लो दिनमा अझै यो कोभिड सङ्क्रमण पश्चात नगदको चाहिँ चलन चल्तीबाट सङ्क्रमण बढ्ने डर लिन दिनलाई डर इभन कार्ड दिएर स्वाप गर्नलाई समेत कयौँ ठाउँमा डराउनु पर्ने स्थितिहरू भइरहेको अवस्थामा क्युआर कोडमा कुनै त्यस्तो संलग्नता नभइकन हाम्रो पेमेन्ट हुने स्थितिलाई हामीले लिएर हामी थप उत्साह थप इन्करेज भएका छौँ यो इन्करेज हुने सिलसिलामा चाहिँ सानातिना पसलहरू तरकारी पसलभन्दा पनि अरू पसलहरू सानाभन्दा साना पसलले पनि क्युआर कोडको प्र्याक्टिस बसाउँदै जानुभएको छ अहिले सङ्ख्या सङ्ख्यात्मक रूपमा हेर्दाखेरि यसको ग्रोथ अत्यन्तै राम्रो छ मैले पाएको डेटा अनुसार मासिक रूपमा तिस पर्सेन्टको अभिवृद्धि वृद्धि अहिले क्युआर कोडको भइरहेको छ पछिल्लो दिनमा कार्यक्रममा नेपाल ब्याङ्कर सङ्घका अध्यक्ष समेत रहनुभएका सानीमा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत भुवन दाहालले क्युआर कोडबाट भुक्तानी गरी डिजिटल कारोबारलाई प्रोत्साहन गर्दा ब्याङ्कहरूको खर्च घट्ने बताउनु भयो इसका लागि बैंक डिजिटल पूर्वाधार र सुरक्षामा अझ बढी लगानी गर्नुपर्ने पनि सिओ दाहालले बताउनु भयो अरू सबै ब्याङ्कहरूलाई पनि म आग्रह गर्न चाहन्छु यो कुनै एउटा ब्याङ्क स्पेसिफिक होइन यो कन्ट्रीकै एजेन्डा हो यो एजेन्डामा गयो भने हाम्रो पनि खर्च घट्छ हामी ब्याङ्कहरूको पनि स्वार्थ छ किनभने हाम्रो जुन ब्रिक ब्याङ्किङको कस्ट भनेर चाहिँ वास्तवमा क्लिक ब्याङ्किङको कस्टभन्दा धेरै नै महँगो छ अब यो हामी जब क्लिक ब्याङ्किङमा जान्छौँ हामी पनि कस्ट रिडक्सन गर्न सक्छौँ यसले ओभरअल फाइनेन्सियल इन्टरमिडिएसनको कस्ट पनि घट्छ किनभने राष्ट्र ब्याङ्कको वान अफ द अब्जेक्ट के भने पेमेन्ट सिस्टम डिपार्टमेन्ट अथवा पेमेन्ट सिस्टमलाई चाहिँ सिक्योर इफिसियन्ट रहेको एकदमै हेल्थी बनाउने हो त्यो काममा चाहिँ हामी सबैले यसको इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने सेक्युरिटी रिलेटेड चिजमा पनि हामी लगानी गरिराखेको छौँ साथीहरूले चाहिँ यसमा त्यस्तो चिन्ता गर्नु पर्दैन नेपाल राष्ट्र ब्याङ्क सानिमा ब्याङ्क र नक्साल तरकारी बजारको समन्वयमा आयोजित कार्यक्रममा गभर्नर अधिकारीले फलफुल तथा तरकारी खरिद गर्दा क्युआर कोडबाट बिल भुक्तानी गरी कार्यक्रमको थालनी गर्नुभएको हो डिजिटल भुक्तानी प्रणालीलाई सहजीकरण गर्न सानिमा ब्याङ्कले नक्साल तरकारी बजारका विक्रेताहरूलाई निशुल्क क्युआर कोड वितरण गरेको थियो